अकाउन्टको एक्जाममा टाइम पुग्नु भनेको अमावसको रातमा चाँद निक्लिनु, कुकुरले मलाई हेरेर नभोक्नु र मेरो भिडियोमा 100K भ्युज आउनु जस्तो। साला कहिले हुँदैन। तर म तिमीहरूलाई यस्तो एक्सहरू बताउँछु कि अकाउन्टको एक्जाममा 100% मार्क्स नआए पनि तिम्रो क्लासको हाइएस्ट मार्क्स मजाले आउँछ। तर यदि यो टिप्सहरूलाई फलो गर्यो भने मात्र। थ्योरी नमिलेगी दोबारा। हेरा दोस्त, यो अकाउन्टको एक्जाममा थ्योरिटिकल क्वेसन भनेको वरदान हो, किनभने यसमा मार्क्स कट्ने सवाल नै आउँदैन। यसै कारण तिमीलाई अकाउन्टको हरेक च्याप्टरदेखि डिफिनेसनहरू याद गर्नु छ। बुझेर जाँदा नि हुन्छ, आफ्नो भाषामा लेखिदिनु। यसले गर्दा तिम्रो 11 देखि 15 मार्क्स त कहीँ जाँदैन। प्र्याक्टिस मेक्स मार्क्स बेटर। हेर, अकाउन्ट पनि म्याथ जस्तै हो। हामी प्र्याक्टिस जबसम्म गर्छौँ सब आउँछ, तर प्र्याक्टिस छोड्दा सब बाउन्सर जान्छ। यसै कारण तिमीहरूलाई अकाउन्टको प्र्याक्टिस चाहिँ छोड्नु छैन, नै त हरेक क्वेसन गर्न बिर्सिहाल्छौ। र धेरैजना हुन्छ, म नि पहिला त्यस्तै थिएँ, क्वेसन हेर्छन् र भन्छन् ए यो त भइहाल्छ, यो बिहार आरामले भइहाल्छ। यस्तो हालत हुन्छ, तर गर्दा चाहिँ के आउँदैन। इक्जाममा जाँदा सब बिर्सिन्छ। यस्तो तिमीलाई त्यसै कारण गर्नु छैन। हरेक क्वेसनलाई प्र्याक्टिस गर्नु छ। फर्म्याट इज अ लाइफ सेभियर। हेर, यदि इक्जाममा कुनै क्वेसन नआए त्यसको फर्म्याट मात्र बनाइदिँदा नि हल्का बुझेर कुराहरू लेखदेऊ, मार्क्स तिम्रो 1-2 मार्क्स त आउँछ नै आउँछ। यसै कारण तिमीलाई हरेकको फर्म्याट याद गरेर जानु छ। यसले इक्जाममा मार्क्स बचाइदिन्छ है। तिमीलाई हरेक टाइपको क्वेसनको फर्म्याट याद हुनु नै पर्यो, ताकि इक्जाममा जाँदा तिमीले एन्सर नगर्न आउँदा फर्म्याट बनाएर के लेखिदियौ, 1-2 मार्क्स त आउँछ। क्यालकुलेसन अभी जिन्दा है। क्यालकुलेसन त धेरै जस्तोले रिचेक नै गर्दैन। हेर, हामी इक्जाममा क्यालकुलेसन गर्दा मलाई थाहा छ कि टाइम हुँदैन, तर जति सके ट्राई गर एन्डमा क्यालकुलेसन रिचेक गर्ने। नभए सबै गर्यो, लास्टमा ब्यालेन्स सिट मिलेन कस्तो पवड हुन्छ। त्यसै कारण क्यालकुलेसन रिचेक जरुर गर। टाइम म्यानेजमेन्ट। हेर, यो मेरो पर्सनल एक्सपिरियन्स हो। म इक्जाम भन्दा पहिला के गर्थेँ, सेट बुक लिन्थेँ, आफ्नो मक टेस्ट लिन्थेँ। मतलब के गर्थेँ, पहिला ग्रुप ए ग्रुप सी हुन्छ नि, अनि सबलाई अलग अलग तरिकाले गर्थेँ। ग्रुप ए ग्रुप बी पहिला गर्दा टाइम मिल्छ कि ग्रुप सी र ग्रुप ए पहिला गर्दा टाइम मिल्छ, के गर्दा टाइम मिल्दा र राम्रो मार्क्स आउँछ। मैले पहिला ग्रुप सी गरेँ, त्यसपछि ग्रुप ए गरेँ, त्यसपछि ग्रुप बी गरेँ। के हुँदैछ, मेरो टाइम यसमा म्यानेज हुँदैछ कि हुँदैछैन। त्यसै कारण यस्तो म गर्ने गर्थेँ। तर मेरो केसमा के हुन्थ्यो, म ग्रुप ए पहिला गर्दा 11 मार्क्स पहिला सेभ भइहाल्थ्यो। त्यसपछि म ग्रुप सी गर्थेँ, जुनले गर्दा 8-8 मार्क्सको क्वेसनहरू भइहाल्थ्यो। लास्टमा म ग्रुप बी गर्थेँ, जुनमा 1-2 छुटे नि, मेरो त्यति केही बिग्रिनवाला थिएन। त्यसै कारण तिमी आफ्नो मक टेस्ट ल्याऊ र हेर्ने कोसिस गर तिम्रो कुन कसरी गर्दा टाइम म्यानेजमेन्ट राम्रो हुन्छ। योर इक्विपमेन्ट्स। इक्जाममा आफ्नो सामान आफै लग्ने गर। खास गरी अकाउन्ट इक्जाममा क्यालकुलेटर, पेन्सिल र स्केल सबलाई चाहिन्छ कि तिमी अरूसँग माग्न मिल्दैन। इन्डिपेन्डेन्ट बनेर जाऊ इक्जाममा, आफ्नो सामान आफै लग। यो चाहिँ बोनस टिप नै मान्दा हुन्छ। ल दोस्त, आशा गर्छु तिम्रो इक्जाम राम्ररी जाओस् र क्लास होइन कलेजमै टप आन, कलेज होइन जिल्लामा टप आन। मलाई भोक लाग्दैछ, म खाना खान जान्छु। ल बाई बाई।